नमस्कार फेस टू फेस फेसमा स्वागत छ म शङ्कर पण्डित सरकारले हरेक वर्ष ल्याउने बजेट र नीति तथा कार्यक्रममा उल्लेख हुन्छ स्वदेशमै रोजगारी र आत्मनिर्भर अर्थतन्त्र तर वार्षिक सात लाखको हाराहारीमा रोजगारीका लागि युवाहरू विदेशी चालू चालु आर्थिक वर्षको असोज एक महिनामै मा मात्र त्रिपन्न हजार दुई सय पच्चिसजना वैदेशिक रोजगारीका लागि विदेशी अझ त्यसमा पनि वैदेशिक रोजगारीमा जाने मध्ये सबैभन्दा ठुलो हिस्सा खाडी मुलुकमा छ सरकारले युरोपियन मुलुकहरूमा नयाँ गन्तव्य खोज्ने र गन्तव्यको मुलुकको रूपमा विकास गर्ने योजना बनाएको छ तर त्यो किन प्रभावकारी हुन सकिरहेको छैन वैदेशिक रोजगारीमा देखिएका समस्याहरू के के हुन् यी लगायतका समग्र वैदेशिक रोजगारीका सम्भावना चुनौती र सरकारले चालिरहेको कदमका बारेमा कुराकानी गर्छौँ त्यसका लागि हामीसँग हुन्छ नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष राजेन्द्र भण्डारी सर नमस्कार फेसफेसमा स्वागत छ नमस्कार धन्यवाद आराम हुनुहुन्छ अब अहिले पछिल्लो समय विश्वव्यापी रूपमै कोभिड महामारी त्यसपछि सिर्जित आर्थिक मन्दी र त्यसपछि मुलुकका विश्वका विभिन्न मुल्कहरूमा देखिएको युद्धका कारणले गर्दा विश्वव्यापी रूपमै वैदेशिक रोजगारीमा कटौती आइरहेछ कमी आइरहेछ भनिन्छ त्यसको प्रभाव नेपाल जस्तो मुलुकलाई कस्तो परेको छ वास्तवमा यो वर्ल्ड वाइड इकोनोमिक क्राइसिस जुन युक्रेन हो रसियाको वार विशेष गरी कोभिड नाइन्टिन भन्दा पछाडिको जुन अर्थतन्त्रको विश्व अर्थतन्त्रको रिसेसनको अवस्था छ त्यसले गर्दाखेरि हामी नेपाली श्रमिकहरू जस्तो ने थर्ड वर्ल्ड कन्ट्रीबाट जहाँ चाहिँ रोजगारको लागि जाने गन्तव्य मुलुकहरूमा पनि त्यसको रिसेसनको अथवा त्यसको चपेटामा परेको देखिन्छ त्यसको उदाहरणको निमित्त हामीले मलेसियामा गत आर्थिक वर्षमा करिब त्रिचालिस पर्सेन्ट मान्छे नेपालको श्रमिकहरू गएको मध्येमा मा, मलेसियाले मात्रै होल्ड गर्थ्यो त्यसको सङ्ख्या हुँदै घटेर अहिले करिब करिब दस पन्ध्र पर्सेन्टमा झरेको छ गल्फ कन्ट्रीमा पनि त्यो रेसियोमा कुनै देशको बढी होला कुनैको कम होला तर घट्दो क्रममै छ त्यस कारणले गर्दाखेरि विशेष गरी हाम्रो नेपालीहरू जो अहिले पछिल्लो पटक आ, श्रम गन्तव्यको रूपमा मलेसिया लगायत खाडी मुलुकमा अस्सी प्रतिशत हुनुहुन्छ र बाँकी रहेको अन्य अन्य अस्सी प्रतिशतभन्दा बढी देखि पचासी प्रतिशतसम्म चाहिँ उहाँहरूको श्रमिकहरूको गन्तव्य मुलुक रहेको छन् तीहरूमा पनि एउटा जुन किसिमको अलि राम्रो किसिमको रोजगारी चाहिँ प्राप्त गर्नुपर्ने थियो त्यो चाहिँ घट्दो क्रममा छ र हामी लेबर जबहरू जुन तल एकदम थ्री डी जबको निमित्त मात्रै अहिले चाहिँ माघहरू चाहिँ आए पनि त्यो किसिमको र घट्दो क्रममा छ त्यस कारणले गर्दाखेरि डेस्टिनेसन कन्ट्रीहरू घट्दै अहिले घट्ने अवस्थामै छ र त्यसको विकल्पमा अहिले पछिल्लो पटक हामीले चाहिँ अब परम्परागत गन्तव्यलाई चाहिँ हामीले सिफ्ट गर्नुपर्छ है भनेर हामी व्यवसायले पनि त्यो भनेको मलेसिया विकल्प खोज्नुपर्छ खुछन खुछन जसको लागि युरोप हुनसक्छ अन्य देशहरू जस्तो इभन अहिले क्यानाडा हुनसक्छ अथवा तपाईँको न्युजिल्यान्ड अस्ट्रेलिया अरू लगायत देशहरूमा हुनसक्छ कारण किनभने त्यहाँ पठाउनको निमित्त हामीसँग जुन किसिमको स्किल म्यान हो हामीले डेभलप गर्न सकेको छैन त्यसलाई चाहिँ हामीले चा, ट्रेन वेल ट्रेन गर्न सकेको छैन त्यसकोतिर नै हामीले ध्यान पुर्याउनु पुऱ्याउनु पर्नेछ भने आ, ती देशमा जानको निमित्त हाम्रो सरकारले गर्ने अख्तियार नीति जुन पोलिसी छ त्यो पोलिसिजमा चेन्ज गर्नुपर्छ भन्ने हाम्रो कुरा छ त्यस गर्दा पछिल्लो पटक विशेष गरी मागपत्र प्रमाणीकरण हाम्रो वैदेशिक ऐनमा विदेशबाट हामी व्यवसायले ल्याउने मागपत्रहरू अनिवार्य दूतावास प्रमाणीकरण छ त्यो प्रमाणीकरण चाहिँ कतिपय देशहरूमा दूतावास छैन हामीले करिगर हाम्रा नेपाली श्रमिकहरू mm. कौ एक सय छैसवटा देशमा पुग्नु भएको छ त्यसमध्येमा व्यवसायहरूलाई एक सय एघार कन्ट्रीको लागि खुल्ला गरिएको छ तर पनि मागपत्र प्रमाणीकरण गर्दा नगरिदिएको कारणले गर्दा हामी चालिस एकचालिसौँ कन्ट्रीमा मात्रै खुम्चिन पाएका छौँ तर मान्छेहरू बाध्यतावश बिचको बिचवालयहरू मार्फत अरू विभिन्न माध्यमबाट चाहिँ इलिगल वेबाट अथवा विभिन्न तरिकाबाट एक सय छैसीवटा देशहरूमा हाम्रो श्रमिकहरू पुर्याएको देखिन्छ त्यसका निमित्त पनि अब हामीले उहाँहरूको सुरक्षितको निमित्त अथवा त्यो देशहरूसँग चाहिँ व्यवसायले अथवा सरकारले आफूले पठाउन नसक्दा त्यसको विकल्पमा इजाजत दिएर पठा जुन व्यवसाय गर्ने हामी जस्ता व्यवसायहरू त्यो चाहिँ संस्थागत हुन्छ त्यसलाई विभागले मन्त्रालयले त्यसको रेगुलेट गरेका हुन्छ त्यसलाई चाहिँ त्यसको चाहिँ हरेक कामदारहरूको चाहिँ कहाँ पुग्यो भनेर ट्रेसिङदेखि लिएर सबै कुराहरू चाहिँ त्यो व्यवसाय मार्फत ल्याउन सकिन्छ त्यसको निमित्त चाहिँ ती एक सय छयासी कन्ट्रीब्युटमा पठाउनको निमित्त सहजीकरण गरिदिनुपर्छ भनेर हामीले माग उठाइरहेका छौँ सँगसँगै कामदारको सुरक्षा लगायत अन्य विषयमा अहिले पछिल्लो पटक भिजिट भिसाको कुरा होस् अथवा इन्डियाबाट जाने मागपत्र यो मागपत्र प्रमाणितको विषयमा प्रधानमन्त्री स्वयंको निर्देशनमा हो कि यसको केही पहल कदमी पनि भएको थियो तर त्यसको प्रभावकारिता चाहिँ पछिल्लो समय के देखिया गत वर्ष हामीले विभिन्न देशका राजदूतहरू बोलाएर करिब सत्र देशका राजदूतहरू बोलाएर सम्माननीय प्रधानमन्त्री तत्कालीन सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा नै बसेर दुई दिने हामी गोष्ठी गरेका थियौँ र ओभरअल वैदेशिक सुधारको पोलिसीमा चाहिँ यसलाई चाहिँ ब्रेक थ्रु गर्नुपर्छ र अहिले भएको समस्या समाधान गर्नुपर्छ भनेर हामीले सडचालिस गुण जारी गर्यौँ त्यो सडचालिस गुण चाहिँ कार्यामा आएन त्यो नआएको कारणले गर्दाखेरि समस्या भयो त्यो चाहिँ के कारणले आउन सकेन कसको सरकार त्यो सरकारकै कारणले गर्दा आउन सकेन गभर्मेन्ट पनि एउटा स्टेबल पनि भएन प्लस हाम्रो मन्त्रालयले त्यसलाई इनिसिएसन मन्त्रालयको कोअर्डिनेसन र त्यसलाई चाहिँ त्यो एक्सपोज गर्न पर्ने विषयवस्तुमा जुन किसिमले पहल कदम लिनु पर्ने त्यो नलिएको कारणले गर्दा भयो र तपाईँले अहिले विषयवस्तु उठाउनु भएको मागपत्र प्रमाणीकरण विषयवस्तु त्यसमा महत्त्वपूर्ण विषयवस्तु छन् मैले मागपत्र प्रमाणीकरणको विषयवस्तु अहिले हाम्रो व्यवसायलाई ठुलो चुनौती विषय छ हामीले के भनेका थियौँ भने हाम्रा एक सय एघार कन्ट्रीमा खोल्यौँ हामी एक सय छयािसवटा कन्ट्री हाम्रो व्यवसायले के अरे हाम्रा नेपाली श्रमिकहरू पुगेका छन् ती सबै एक सय छयािसवटा कन्ट्रीमा व्यवसायहरूलाई एक त्यो खोलिदिइसकेपछि त्यो किन किनभने व्यक्ति आफैले जानुभन्दा नि संस्थागत जिम्मेवारीमा गयो भने उसको सुरक्षाको हुन्छ अथवा किनभने संस्थाले त त्यहाँको कम्पनीसँग डाइरेक्ट एग्रिमेन्ट गरेको हुन्छ त्यसको निमित्त चाहिँ त्यो त्यो लायबिलिटी बाध्य गराउन त त्यहाँको स सरकार यहाँको सरकारसँग नै हाम्रो व्यवसायहरूले लबिङ गर्छ हामी सङ्घ संस्थाले लबिङ गर्छौँ त्यो एउटा भयो अब अर्को कुरा विशेष गरी मागपत्र प्रमाणीकरणको विषय के छ भने हामीले दूतावास अनिवार्य भन्यौँ दूतावास चाहिँ एक सय छयासवटा मध्येमा दस बाह्रवटा बिस पन्ध्र बिसवटा कन्ट्री होला बाँकी ती देशले सबै हेर्ने भए तर त्यो देशले हेर्दाखेरि नै दूता दुईतावासहरूले मागपत्र प्रमाणीकरण गर्ने विभिन्न वाहनामा मागपत्र प्रमाणीकरण गर्नलाई बन्द गरिए त्यसको ज्वलन्त उदाहरण पछिल्लोपट हामी हेर्न सक्छौँ हामीले गल्फ कन्ट्री मलेसियाको विकल्प युरोप खोजेका थियौँ युरोपमा त्यहाँ हिम लेबर राइट्स ह्युमन राइट्स पनि राम्रो मिनिमम वेज पनि राम्रो छ त्यहाँको सबै कुराले राम्रो त्यो इभन स्किल हुने पनि एउटा चाहिँ नेपाली श्रमिकहरूले चाहिँ त्यहाँ नयाँ नयाँ टेक्नोलोजीमा चा। चाहिँ उहाँहरू स्किल हुने मौका पाउनुहुन्छ त्यसको निमित्त चाहिँ हामीले मागपत्र प्रमाणीकरण खोल्नुपर्छ भनेकोमा उल्टै यो पछिल्लो बाह्र पन्ध्र महिनादेखि त्यहाँ युरोपमा भएका केही दूतावासहरूले मागपत्र प्रमाणीकरण गर्न बन्द बन्द गरे यसरी बुझौँ आजका दिनमा श्रमिकहरूले खाडी र मलेसियाको विकल्पका रूपमा युरोप अमेरिका सरकारले बताइरहे पनि युरोप अमेरिका रोजगारीका लागि पठाउन सरकार नै बाधक भनिराखिया छ त्यो सरकार बाधक भनेको छ विशेष गरी सरकारले सरकारको निर्देशन नै दूतावासहरूले पालना गरेका छैन विशेष गरी त्यहाँ कन्भर्टेसन चाहिँ हाम्रो मन्त्रालय श्रम तथा रोजगार मन्त्रालय परराष्ट्र मन्त्रालयसँग कम्युनिकेसन ग्याप सँगसँगै बुझाइमा फरक अनि त्यहाँ विशेष गरी दूतावासका राज दूतावासका राजदूतहरूको चाहिँ आफ्नो स्वेच्छा कारणले गर्दाखेरि नि विभिन्न बाहनामा को, को कारणले गर्दाखेरि त्यहाँ चाहिँ समस्या भइरहेछ मागपत्र प्रमाणीकरणमा त्यो मागपत्र प्रमाणीकरण गर्दा नि श्रमिकहरू नपुगेको अथवा त्यहाँ नपु न नगएको भए भिन्थे कुरा हुन्थ्यो होला उहाँहरू विभिन्न वाहनामा चाहिँ मागपत्र प्रमाणीकरण नगरिदिने अथवा मागपत्र प्रमाणीकरण गर्न स्केप छ तर त्यो ठाउँमा मान्छेहरू ठुलो सङ्ख्यामा गए गएछ मैले गत वर्ष इन्डिभिजुअल व्यक्तिगत भिजामा व्यक्तिगत मान्छे भनेका कस्तो मान्छे जान सक्छ भने जस्तै स्किल मान्छेहरू हाई स्किल मान्छेहरू डक्टर इन्जिनियरहरू एउटा सिएहरू एउटा सेफहरू एउटा म्यानेजर पोस्टको मान्छेहरूलाई व्यक्तिगत जानलाई हाम्रो सरकारले स्वीकृत दिन्छ तर व्यक्तिगत रूपमा चाहिँ अहिले त्यो मागपत्र प्रमाणीकरण गर्ने नचाहिने अवस्था छ चाहिँदैन संस्था जो लाइसेन्स लिएर बसेर उसलाई चाहिँ मागपत्र प्रमाणीकरण चाहिन्छ झुमै प्रमाणीकरण गराउनुपर्छ व्यक्तिलाई चाहिँ चाहिँदैन त्यो चाहिँ लुबोल खोज खोजेर चाहिँ हाम्रो विभागबाट चाहिँ स्वीकृति लिएर चाहिँ विदेश मान्छेहरू ठुलो सङ्ख्यामा गइरहेको छन् त्यो युरोपमा मात्रै गत वर्ष साठी हजार मान्छे गएछन् ती मान्छे कस्ता मान्छे गयो कहाँबाट गयो कसले पठाए थाहा छैन तिनीहरूलाई बिचको बिचवालियाहरूले भिजा निकालदिए उनीहरू गए ठुलो सङ्ख्यामा गए ती मान्छेहरूको चाहिँ कति पैसा ल्याएको छन् के ल्याएका छन् कुन कम्पनी गएका छन् कहाँ गएको छन् सुविधाले सबैमा जोखिम त छ नि त त्यस कारण गर्दा त्यो त्यसले समस्या सिर्जना गर्छ र यसको यो समाधान गर्नको निमित्त आखिर मान्छे जान्छन् नै त्यो हाम्रो व्यवसाय एक्सेस पनि छ हामी त्यो ठाउँमा कामदारलाई सुरक्षिताले पठाउन सक्छौँ र संस्थागत खोल्दैन बाटोभन्दा त संस्थागत खोलिदिएको छैन त्यस कारण गर्दा यो एकदम महत्त्वपूर्ण विषयवस्तु छ यो विषय थियो नि जुन जापान र सरकारले नै श्रम सम्झौता गरेसा जर्मनी र रोमानियासँग त होइन हजुर यी देशहरूमा आज पनि श्रमिकहरू पठाउन सकिराखे अवस्था छैन कारण यो हो oh, त्यहाँ त्यहाँ पनि मागपत्र प्रणालीकरण कारण गर्दा का तपाईँलाई अरू अझ अर्को रोचक विषयवस्तु अथवा पब्लिकली बुझ्नुपर्ने विषयवस्तु के छ भने जापान सरकारले हाम्रो नेपाल सरकारले गभर्मेन्ट टु गभर्मेन्ट गर्ने भन्यो जापान सरकारले गरेन नगरिसकेपछि उहाँ उनलाई गभर्मेन्ट टु गभर्मेन्ट गर्न त्यति धेरै इन्ट्रेस्ट गर्नु भएन उहाँहरूले त्यो क्यान्सल भइसकेपछि पछि एसएसडब्लु स्किल स्पेसिफाइड वर्कर्स चाहिँ जापानले लिने निर्णय गर्यो त्यहाँबाट भिजा निस्क्यो नेपालबाट श्रमिकतिर बिसौँ हजार पच्चिसौँ हजार मान्छे गए पच्चिसौँ हजार मान्छे गए तल्करले संस्थालाई चाहिँ पठाउनु दिएको छैन हाम्रो हाम्रो मागपत्र प्रमाणीकरण गर्दैछन् त्यहाँ पनि हामीले संस्थागत रूपमा पठाउनु पाएको छैनौँ तर व्यक्तिगत रूपमा गइरहेछ कसले भिजा ल्याउँछ कसरी ल्याउँछ कति पैसातिर गएको छ केही पनि थाहा था छैन तर, तर गइरहेछन् उताबाट आउँछ भने किन रोक्ने संस्थागत रूपमा चाहिँ खोलिदिउँ न संस्थागत रूपमा खोलिदिनु भनेर हामीले भनेका छौँ दूतावासले मागपत्र प्रमाणीकरण गर्दैनन् पराष्ट्र मन्त्रालयले यो भनेको छ त्यो भनेछन् र दूतावासले नगर्ने हाम्रो मन्त्रालयले त्यसलाई चाहिँ एउटा वे आउट चाहिँ ब्रेक थ्रु गर्ने हिसाबले पहल कदमी गर्न नसक्ने तर मान्छे चाहिँ फेरि गइरहेछ त्यो इन्डिभिजुअल व्यक्तिगत संस्कृति लिएर गइरहेछ ती मान्छेहरू आफैले भिजा ल्याएर जान सकेको होइन कसैले ल्याइदिएको छन् त्यहाँ बिचको कन्सल्टेन्सी व्यक्ति अरूले मान्छे पठाइरहेछन् त्यो त्यसरी व्यक्ति कन्सल्टेन्सीले व्यतिथित ढङ्गले पठाउने भने त संस्था किन चाहियो फेरि संस्थाको हामी लाइसेन्स थ्रु यसमा चाहिँ के भइराखेको छ जुन सरकारले स्वदेशमै चाहेर पनि नचाहेर पनि स्वदेशमा तत्काल जति पनि युवाहरू छन् उनीहरूलाई स्वदेशमै रोजगारी दिन सक्ने उनीहरूको अनुसार पारिश्रमिक दिन सक्ने अवस्था छैन वैदेशिक रोजगारी आजको दिनमा बाध्यकारी छ mm. त्यसमा पनि सरकार आफै भन्दैछ खाडी र मलेसियाको विकल्प अब युरोप हो भन्दैछ र सरकार आफै त्यहाँ जानका लागि संस्थागत रूपमा पठाउनका लागि बाधक बनिराखेका छ भने चाहिँ यो बिचमा व्यवसाय र सरकारको बिचमा पनि अर्को बिचौलिया हाबी भयो हो तपाईँलाई वास्तवमा यो अहिलेको स्टेबल गभर्मेन्टको कारणले गर्दा होस् अरे अनेक विषय कारणले गर्दा र विशेष गरी पोलिसी बनाउने मेकर पोलिसी मेकरहरू विशेष गरी मन्त्रीज्यूहरूले यो विषयमा मन्त्रालयले mm. सिरियसली नहुँदा यो यो, यो व्यतिथिको चाङ चाहिँ निम्तिएको छ तपाईँलाई भनौँ हामी पनि व्यवसाय के भन्नु चाहन्छ भन्छौँ भने हाम्रो देशमा mm. स्वदेशमा रोजगारी भयो भने हामी विदेश पठाउन चाहँदैनौँ नि हाम्रो मान्छे नि देश बनाउनु त हामी पनि नागरिक हो नि त यहीँ बनोस् भनिन्छ तर यसो भनिरहँदा कस्तो हुँदोरहेछ भने मान्छेहरूको यो अहिले ग्लोबल भिलेज भइसक्यो मान्छेहरू अविकसित ठाउँबाट विकसित ठाउँमा जाने र मिनिमम जहाँ चाहिँ राम्रो सेवा सुविधा पाउँछ मान्छे त्यहाँ जाने जान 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 ट्रेन यो ट्रेनै फे, पनि हो हिजो वर्ल्ड ग्लोबल फेनो फेनोमेना पनि हो मान्छे विश्वको करिब सत्ताइस करोड मान्छे चाहिँ एक ठाउँबाट अर्को ठाउँमा काम गर्न गइरहेका छन् इभन अमेरिकाबाट पनि गल्फ कन्ट्रीमा काम गर्न आइरहेका छन् यद्यपि उनीहरू हाई स्किलमा हाई स्यालेरीमा खान्छन् भन्ने कुराहरू तर हाम्रो चाहिँ विषयवस्तु के भयो के भइदियो भने हामी मान्छे पठाउनु पर्ने बाध्यता नि छ विशेष गरी हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा अहिले भने यो ग्लोबल क्राइसिस इकोनोमिक क्राइसिस तपाईँको कोभिडको कारणले गर्दा इकोनोमिक जुन हाम्रो अहिलेको अवस्था छ त्यस कारण गर्दा हामी पठाउनु पर्ने नै अवस्था छ हामीसँग बेरोजगार चरम बेरोजगारको अवस्था पनि छ र एउटा कुरो नेपालमा पूर्ण रोजगारीको ग्यारेन्टी पनि छैन यहाँ मिनिमम वेज तपाईँ एउटा सत्र हजार सत्र हजार अठार हजार छ यहाँ तिन घन्टाको फ्लाइट चढेपछि ती तपाईँको गल्फ कन्ट्री मलेसिया जाँदा पनि मिनिमम अहिले पाँच हजार स्यालेरी छ मान्छेहरूलाई बेगलाई हामीले रोक्न सक्ने अवस्था छैन त्यस कारण त्यो पठाउनको निमित्त चाहिँ हामीले व्यवस्थित गरौँ न एउटा सर्टेन टाइममा हाम्रो विकास भएपछि त्यहाँबाट मान्छे ल्याएर यहाँ पनि लगाउँला नि त हामी चाहिँ त्यहाँ त्यहाँ भएको हामीसँग त्यहाँको पनि सम्पर्क छ त्यस कारण गर्दा मान्छेहरू जसरी जा पनि जानी भए तर त्यसलाई व्यवस्थित गरेर संस्थागत रूपमा सरकारले पठाउन नसकेको विकल्पमा हामी निजी क्षेत्रसँग निजी क्षेत्रलाई लाइसेन्स दिएर पठाइदिएपछि यसलाई संस्थागत रूपमा पठाउन हामीले भनिरहेका छौँ तर यो विषयमा चाहिँ विशेष गरी सरकारले चाहिँ त्यो इनिसिएसन नलिँदा कता कता चाहिँ यो चाहिँ यो यसलाई उदासीनता अथवा यसमा चाहिँ केही छ कि भन्ने कुरा हुन्छ अब व्यक्तिको रूपमा मान्छे गएको गाई छ भिजिट विषयबाट गाएको गाई छ मान्छे चाहिँ प्रतिबन्ध गरेका महिलाहरू कामदारहरू गल्फ कन्ट्रीमा घरेलु कामदारलाई विभिन्न किसिमको मान्छेहरू गागाई छ एउटा तपाईँको एउटा चाहिँ ठुलो त्यहाँ चितकारदेखि लिएर ठुलो त्यहाँ समस्याहरू सृजना भइरहेको छ तर त्यसलाई चाहिँ संस्थागत रूपमा पठाउन भन्दा चाहिँ फेरि हामी संस्थागत पठाउन तयार छैनौँ हाम्रो के त्यो डुवल क्यारेक्टर हामीले देखाइरहेको छौँ गर्दा यो विषयमा चाहिँ वास्तवमा सरकारका अङ्गहरू मन्त्रालयहरू एकअर्कामा कोअर्डिनेसन नै पनि छैन रामताले यसलाई सिरियस नै छैन कोही पनि सिरियस छैन यो विषयमा तर यसलाई सिरियस रूपमा हेर्नुपर्छ र यसलाई संस्थागत रूपमा र ती श्रमिकहरूलाई सुरक्षित ढङ्गले त्यहाँ पुर्याउँ त्यसलाई सर्टेन टाइम पछाडि ब्याक ब्याक टु यहाँ लिएर आएर चाहिँ व्यवस्थित ढङ्गले चाहिँ उहाँहरू जति वर्ष विदेश बस्नुहुन्छ उहाँहरूको सुरक्षा र मिनिमम वेज लाग्ने लागतदेखि सबै आबद्ध कस्टहरू चाहिँ एउटा वैदेशिक गर्न जाँदाखेरि चाहिँ ओभरअल उहाँहरूको पूर्ण रूपमा यहाँबाट स्टार्ट भएदेखि लाग्ने खर्चदेखि लिएर व्यवस्थित हुने व्यवस्थित ढङ्गले उहाँहरूले मिनिमम वेजको ग्यारेन्टी ग्यारेन्टीदेखि लिएर उहाँहरूको सुरक्षादेखि लिएर गएर उहाँहरूको फर्किनेसम्मको सबै कुरा चाहिँ संस्थागत ग्यारेन्टी साथ पठाउँ भन्ने कुरा छ हाम्रो तर सरकारले पनि बजेटमा रोजगारीका लागि जुन अहिले हाम्रो भइरहेको गन्तव्य छ त्यसलाई स्थानान्तरण गर्ने भन्ने घोषणा गरेका छ हो त्यो छ तर हामीले मैले भने हामी पोलिसी बनाउँछौँ त्यसलाई इम्प्लिमेन्ट गर्दैनौँ हामी त्यसलाई चाहिँ कार्यान्वयन गर्नलाई हामी ध्यान ध्यान दिँदैनौँ दे हामी पोलिसीमा कहाँ कहाँ ल्याक्स छ कहाँ कहाँ समस्या छ आजको तत्कालीन अवस्या समस्या समस्या र दीर्घकालीन समस्या दुइटालाई हामी सँगसँगै लिएर जाउँ दीर्घकालीन समस्याहरू हाम्रा भविष्यमा के हुने मान्छेहरू विदेशका मान्छे फर्केर हिँ पनि काम गर्ने वातावरण हुनसक्छ अथवा त्यो यहाँ विदेश लानको निमित्त चाहिँ हाई स्कुल मान्छे मात्र जान्छ कि अथवा कस्तो किसिम मान्छे त्यसलाई त्यो एउटा किसिमको पोलिसी बन्नुपर्ने छँदैछ तत्काल आजको निमित्त आजको आज अथवा यो तुरुन्तै समस्या समाधान हुन सक्दैन त्यसको लागि चाहिँ जब रिप्लेसमेन्ट लागि विदेशमा जान्छ भने ती मान्छेलाई सहज ढङ्गले जान न हामी किन त्यसलाई चाहिँ बाधा खडा गर्ने आखिर जसरी पनि मान्छे जान्छ इलिगल वेबाट जान्छ बिचको बिचलियाबाट जान्छ विभिन्न असुरक्षित ढङ्गले हामीले युरोप अमेरिका लगायतका मुलुकहरूमा हामीले पठाउन सकेनौँ हाम्रो प्रभावकारिता कमी भयो भने उसले अर्को देशबाट त लिन्छ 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 तपाईँको हेर्नुहोस् अहिले पछिल्लोचोटि एउटा त्यो विदेशी रोजगारमा अथवा तपाईँ काम गर्दा का गर्दै क्यानाडामा गएको ठुलो एउटा समुदाय बिचमा लफडा लफडाबाट इन्डिया र क्यानाडाकै लफडा त्यहाँ एउटा समस्या छ त्यहाँ उहाँहरू त्यहाँ इभन त्यहाँ ठुलो सङ्ख्यामा स्किल मान्छेहरू चाहिँ काम गर्नुको लागि तपाईँको क्यानाडा जानुहुन्छ अथवा न्युजिल्यान्ड अरू विभिन्न देशमा जानुहुन्छ त्यहाँ त्यस्तो ठाउँहरू हाम्रो नेपालीहरूको पनि अपर्च्युनिटी छ हाम्रो नेपालको कहाँ छ हाम्रो अवस्था के छ अथवा त्यहाँ क्यानाडाले देख्दा नेपाल नि एउटा यहाँबाट नै मान्छे विदेश जान्छ र भने जस्तो हुन्छ तर त्यहीँ जानको निमित्त मान्छेले लाखौँ खर्च गरिरहेको हुन्छ तपाईँको एउटा इक्जाम्पलको रूपमा बिचको बिचवाहरूले अति न्युजहरूमा नै आएको थियो चौरासी पचासी लाख खर्च गरेर चाहिँ पानामा जङ्गल हुँदै अथवा मेक्सिको खाडी हुँदै चाहिँ अमेरिका छिर्नेदेखि लिएर ट्रेन छ त्यो त्यसको सट्टामा त हामी एउटा स्किल डेभलप यहाँ गरेर बिस्तारै बिस्तारै हाम्रो मान्छेहरू पनि विदेशमा काम गर्न सक्छन् नि काम गरेर जान सक्छ लिगल वेबाटै जान सक्छन् अथवा ती मान्छेहरूलाई निरुत्साहित गर्न हामीले जनचेतनाहरू कार्यक्रम ल्याउनुपर्छ अथवा त्यो त्यो मान्छे जाने मान्छेहरूलाई हामीले चाहिँ चाहिँ बुद्धि सुधार सम्बन्धी अथवा विदेश जानको निम्ति चाहिँ त्यो अवेरनेसदेखि लिएर विभिन्न कार्यक्रमहरू ल्या ल्याउनु सकेको छैन र त्यसले छुन पनि सकेको छैन भनेको अर्को एउटा अर्को कुरा चाहिँ हामी कहाँ जुन अहिले भइरहेका श्रम सम्झौतै गरेर गइरहेका मुलुकहरूमा पनि श्रम शक्ति पठाउने प्रक्रिया चाहिँ कतिको झन्झटिलो छ किनकि सुनिन्छ बाहिर एउटा श्रमिकले आज वैदेशिक रोजगारीमा जान्छु भनेर सबै प्रक्रिया थाल्यो भने त्यो प्रक्रिया पुरा गर्न कति डेढ दुई महिना लाग्छ भनेर लाग्छ लाग लाग हो तपाईँले एकदमै सही विश्वास उठाउनु भयो हाम्रा ऐन नियमको कारणले गर्दा का सम्बन्धित देशले नेपाल सम्बन्धित देशबाट चाहिँ श्रमिकहरू लान्छ भने उसलाई सहजीर्न किन नगर्ने जस्तै तपाईँ एउटा इक्जाम्पल तपाईँलाई म भन्छु इभन गल्फ कन्ट्री मलेसिया चाहिँ अरू देशबाट नि कामदार लान लान चाह्यो भने त्यो दसवटा भिजा निस्केको पाँच दिनमा त्यहाँ मान्छे पुग्छ अरू देश, देश, देश दे। इन्डियाबाट पाकिस्तानबाट बङ्गलादेश श्रीलङ्का ठुला जनसङ्ख्या भएका देशहरू मान्छे त गइरहेछ नि हाम्रो नेपाल सँगसँगै गइरहेछ नि त फरक होला हो हाम्रोभन्दा हाम्रो प्रतिस्पर्धी राष्ट्र पनि तिनीहरू हो त्यहाँबाट त्यति छिटो मान्छे जान सक्छ हाम्रो दुई महिना लाग्छ अनि हाम्रोलाई प्रायोरिटी अथवा राम्रो जब हाम्रोलाई दिने त उनीहरूको समय हुँदैन नि त किनभने त्यहाँ त आजको भोलि नै रिप्लेसमेन्ट गर्नुपर्ने अवस्था हुन्छ त्यसका निमित्त चाहिँ हामी श्रम स्वीकृतिको प्रावधान राखिरहेछौँ हामी अर्का देशमा दिने देश दे श्रम स्वीकृति होइन नि त हाम्रो अनुमति दिने हो अनुमति दिएर व्यवसायलाई जिम्बार बनाएर र सेलेक्सन प्रोसेसमा चाहिँ पारदर्शी बनाएर हामीले त पठाइदियो भइहाल्यो त त्यो तपाईँको त्यति लामो प्रक्रियालाई थाल्नै पर्छ भन्ने छैन नि हाम्रो अन्य नियमहरू यति धेरै सङ्कीर्ण अथवा छन् कि अब त्यो मागपत्र प्रमाणीकरण जुत्ताभाष प्रमाणीकरण गर्नुपर्ने यहाँ विभागले चाहिँ त्यसको छानबिन गरेर त्यो चाहिँ तपाईँको स्वीकृति दिएर पत्रिकामा पब्लिस सात दिन आठ दिन पब्लिस देशैभरि एउटा पब्लिस गर्नुपर्ने जुन भनेको छ मान्छेलाई सबैलाई अनिवार्य जाऊ भन्ने त होइन नि त त्यहाँ त्यो चाहिँ के भने व्यवसायले लिएर आइसकेपछि उसलाई जिम्मेवार बनाउने हो उसले आफ्नो प्रोसेसले जाने मान्छेलाई त्यो चाहिँ क्यान्डिडेट सेलेक्सन गर्न चाहिँ उसलाई अधिकार दिन व्यवसायलाई जिम्मेवारी बनाउनु पर्छ उसले चाहिँ त्यो पारदर्शी ढङ्गले सेलेक्सन गर्ने विधि चाहिँ बनाऊ तर के भने त्यो प्रक्रिया चाहिँ लामो झन्डेटले बनाउने त्यसमा अभिमुखीकरण पढ्नु पऱ्यो मेडिकल गर्नुपऱ्यो तपाईँको सात दिन आठ दिन विज्ञापन गर्नु पऱ्यो त्यो सेलेक्सन प्रोसेसदेखि लिएर अनि त्यसको अन्तिम स्वीकृति लिनेदेखि लिएर विभिन्न किसिमको हामी प्रोसेस गर्दा दुई महिना लाग्छ हाम्रो नेपालबाट जाँदाखेरि अनि हाम्रोमा प्रायोरिटी हुन्छ बेलासम्ममा उसले अर्को अर्को राम्रा इजरायलमा अहिले त्यस्तै भइरहेको छ भनि सुनिन्छ किनकि अब भारतबाट इजरायलले भारतबाट कामदार लिएर जाँदैछ हाम्रो प्रक्रिया यस्तै झन्झटिला तपाईँले भनिहाल्नुभयो त्यसले त हाम्रो भइरहेको अहिले इजरायलको गन्तव्य पनि घुम्ने जोखिम छ भनेर चर्चा चलिरहेको पछिल्लो पटक इजरायलमा आन्तरिक द्वन्द भयो त्यो द्वन्द्वको समयमा नपाए नपठाए पनि अरू बेलामा हामी त्यहाँ त्यहाँ पठाउन सकिन्छ नि कुनै बेला व्यवसाय सरकारले पठाउने भने एग्रिमेन्ट गर्यो एग्रिमेन्ट गर्दाखेरि अहिलेको अहिलेको त अलि डेटा बढ्यो होला वर्षसम्मको डाटा हेऱ्यो पनि सरकारले चौवालिस पैँतालिस करोड खर्च गरेर जम्मा एघार सय साढे एघार सय मान्छे पठाएको रहेछ तपाईँको साढे एघार सय बाह्र सय मान्छे पठाउनको निम्ति सरकारले त्यत्रो खर्च चाहिँ खर्च गर्नु पर्यो हामी व्यवसाय भनेर भनिरहेछौँ हामी आफै पठाइदिन्छौँ कुनै बेला हामीले सरकारले पठाउनलाई निर्णय गर्नुभन्दा अगाडि कुनै बेला हामी इजरायल चाहिँ हामी तिस हजार मान्छे पठाएको थियौँ तिस हजार मान्छे इजरायलमा फेरि आफैमा पनि रोजगारी राम्रो छ जस्तै मिनिमम वेज नै तपाईँको नेपाली एउटा कामदारले चाहिँ दुई तिन लाख चार लाखसम्म उनीहरूले कमाउन सक्छन् ती रेमिटेन्स रूपमा नेपाल पठाउन सक्छन् तपाईँको तिसौँ हजार कामदार हुँदा त त्यो अनुसार रेमि रेमिडेन्स पठाउँदा त अरू मान्छे तपाईँको थोरै मान्छे गएर धेरै रेमिटेन्स ल्याउनु पो हामी प्रयत्न गर्नुपर्छ हामीले थोरै मान्छे धेरै मान्छे पठाएर थोरै रेमिटेन्स ल्याउनुको त्यसको अर्थ छैन हाम्रो यहाँ नेपाल नै कामदार त चाहिन्छ नि त त्यस कारण गर्दाखेरि त्यो राम्रा गन्तव्यको निम्ति बाधक बन्नुहुन्न सरकारले के भने आफैले पठाउँछु भने त्यो त्यहाँ निजी क्षेत्रबाट नि सरकारले त खोलेको छ त्यहाँको सरकारले जस्तो कस्तो छ भने सरकारले एज के त्यहाँदेखि त्यो सरकारी केयर होममा चाहिँ के अरे चाहिँ तपाईँको केयर गिभरहरूमा पठाउनेमा निर्णय गर्यो बाँकी रहेको सेक्टर हस्पिटालिटी सेक्टर कृषिमा अरू ठाउँमा त अरू सेक्टरमा त अरू देशले मान्छे पठाएको छ जस्तै त्यही इजरायलमा मान्छे पठाइदिनु पऱ्यो भनेर इन्डियाको प्राइम मिनिस्टरले फोन गर्नुहुन्छ बङ्गलादेशको प्राइम मिनिस्टरले चाहिँ लभिङ गरेको हुन्छ हाम्रो चाहिँ भएको नि बन्द गर्नुहुन्छ तर बन्द गर्छन् फेरि मान्छेहरू त्यो बन्द गरेर नगए त हुन्छ नि फेरि तपाईँको इलिगल वेबाट फेरि मान्छेहरू चाहिँ बिसौँ पन्ध्र पन्ध्र बिसौँ लाखतिर चाहिँ फेरि मान्छे इन्डियाबाट होस् बङ्गलादेश के अरे तपाईँको ब्याङ्कको होस् अरू देश तेस्रो मुलुकबाट विभिन्न दुःख र त्यहाँ पुग हुन्छन् जोखिम बोल र त्यसलाई बरू संस्थाको त खोलौँ न धुन्द भावना व्यवस्थित हुन्छ व्यवस्था व्यवस्थित हामी व्यवसाय मार्फत पठाउँदा त व्यवस्थित हुन्छ सरकारले जहिले पनि जुन एलिगेसन गर्ने कुरा बाहिर ल्याउने कुरा व्यवसायले पैसा धेरै ल्याए विभिन्न कुरा त्यसलाई बरु व्यवस्थित बनाउने एउटा चाहिँ विधि खडा गरौँ न त्यो विधि खडा गरेर त त्यो त्यसलाई त व्यवस्थित गर्न सकिन्छ नि अहिलेको टेक्नोलोजी युगमा चाहिँ हामी बनाउन नसक्ने त होइन नि हामी त अहिले यो ट्रान्सपेरेन्टको युग हो ट्रान्सपेरेन्ट यो चाहिँ अहिलेको युगमा चाहिँ हामी त्यसलाई एउटा विधि खोज्न सक्छौँ तर के भने आफू पनि नगर्ने व्यवसायले गर्न दिन त्यसको फाइदा बिचौलियाले चाहिँ लिने त्यो कारणले गर्दा त्यो भइरहेछ जस्तै तपाईँको कोरियामा पनि युपिएसमा सरकारले पठाउँछन् हो त्यो युपिएसमा सरकारले व्यवसायले पठाउँदैन सरकारले पठाउँछ ठिक छ इसेभेन भिजा जो हाई स्किल चाहिँ स्किल वर्करहरू चाहिँ उनीहरूले पाँच लाख सात लाखसम्म पाउने स्यालेरीमा चाहिँ हामी त्यो लेभलको स्किल डेभलप यहाँ गरौँ मान्छे पठाइदिउँ भनेर हामीले भनिरहेको छौँ त्यो पनि सरकारले त्यसलाई पनि त्यो खोलिदिनेलाई त्यो खै चान्समा आज मिलाउँदैन जापानको मैले अघि भने तपाईँको अहिले लाखौँ कामदारहरू चाहिन्छ अस्ति हाम्रो मन्त्रीजी जानुभयो मन्त्रीजीलाई हामी हामी लाखौँ कामदारहरू यहाँ ल्याउ ल्याउन सक्छौँ स्किल मान्छे भन् भनेर तर फेरि त्यो प्रक्रिया यहाँ सुरु हुँदैन त्यो हामीले त्यहाँ दुई वर्ष तिन वर्षदेखि भनिरहेका छौँ उहाँले अहिले थाहा पाउनु भयो अहिले थाहा पाए चाहिँ खोल्दैन हो नि त त्यो मान्छे किन रोक्ने मान्छे आखिर गइ पनि रहेछ फेरि विभिन्न दुःख गरेर गइरहेको छ त्यसलाई नरो के अरे नछेकौँ रोगलाई जान दिउँ उहाँ त्यो जाँदाखेरि चाहिँ स्किल डेभलप पनि हुन्छ ती मान्छे दुई वर्ष तिन वर्ष पछाडि आएर यहाँ देशमा पनि त्यो उसले चाहिँ रेमिटेन्स ल्याउँछ सिप पनि ल्याउँछ त्यसलाई बरु रिटर्नीहरूलाई चाहिँ यहाँ चाहिँ युज गरेर त्यसको त्यो स्किल युज गरेर यहाँ हामीले केही रोजगारी स्वरोजगारको अथवा तपाईँको यहाँ चाहिँ केही कामहरू नयाँ गरौँ न तपाईँको त्यसको इक्जाम्पलको निम्ति हामीले आजभन्दा बिस बिस वर्ष अगाडि चाहिँ इजरायल पठाउने मान्छेहरूले त्यहाँबाट फर्केर आएका मान्छेहरूले आज टाढो खेतीको जुन कृषिमा नयाँ किसिमको चाहिँ टेक्नोलोजी भित्र उहाँहरू त्यही त्यहाँबाट सिकेका कुराहरू छन् धेरै कुरा सिकेर ल्याउने कुरा छ त्यहाँ त्यसलाई रोक्ने चाहिँ एउटा रिटर्नियरले रोक्ने एउटा विधि बनाऊ यहाँ केही नेपालमा आफ्नो विकास गर्नको निमित्त गरौँ र जानेको निमित्त चाहिँ जुन जोखिम जोखिम मोलेर चाहिँ मान्छेहरू गइरहनु भएको छ दुरुपयोग भइरहेको दुरु भइरहेछ तपाईँको इन्डिभिजुअल व्यक्तिगतबाट गइरहेछ व्यक्तिले लोभ के अरे पठाइदिन्छु भनेर करोडौँ ठगिरहेको छ करोडौँ अरब जतिको नजिकमा ठगिएको छ त्यसको रेकर्ड हामी वैदेशिक विभागमा गएर हेर्न सक्छौँ त्यो व्यक्तिले पठाउँछु विदेशमा पठाइदिन्छु भनेर व्यक्तिले संस्थालाई लाइसेन्स दिइरहेछ व्यक्तिले पठाउनु पाउँछ पठाउँछ भनेर मान्छे कारण किन त्यसरी व्यक्तिमा गए अथवा तपाईँको त्यो तु बिचौलियाको पछि लाए त्यो मान्छेको प्रलोभन देखाउने मान्छे पछि लायो भने यथा संस्थाको रूपमा खोलेनन् अथवा संस्थाको रूपमा व्यवस्थित गरेन त्यस कारण गर्दाखेरि त्यो अहिले भइरहेको छ सरकारी अधि अन्तिममा छौँ हामी सरकारी अधिकारीहरूको दाबी चाहिँ यावत समस्या छन् तर सरकारी अधिकारीहरूको दाबी के छ भने त वैदेशिक रोजगारीमा को सबैभन्दा ठुलो समस्या आजका दिनमा केही हो भने त्यो ठगियो त्यो व्यक्तिगत मात्र होइन संस्थागत पनि ठगियो भन्छन् कि त्यहाँ दुई तिनवटा कुरा छ हेर्नुहोस् सरकारले फ्री भिजा फ्री टिकटको दुई हजार बहत्तर सालमा चाहिँ घोषणा गर्यो फ्री भिजा फ्री टिकट हामीले बनाउने हो कि सम्बन्धित डेस्टिनेसनले बनाउने हो त्यो कुरा त क्लियर हुनु पर्यो ती देशले दियो दे भने त हामी पठाउँछौँ नि तपाईँलाई आज पनि तपाईँलाई भनौँ त्यो देशले दिए दे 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 सरकारको आरोप छ त्यो देशले दिए पनि फ्री भिजा फ्री टिकटका नाममा व्यवसायले अवैध अवैरहेका छन् होइन होइन दस हजार लिएको बिल दिन्छन् तर लिन्छन् चार लाख होइन होइन तपाईँलाई म एउटा यसको म भने म बलियो प्रमाण दिन्छु जस्तै अहिले हाम्रो सरकारले फ्री विचार फ्री टेयर घोषणा गर्नुभन्दा अगाडि पनि हामी कम्तीमा दस पन्ध्र पर्सेन्ट मान्छे चाहिँ फ्रीमा पठाएका थियौँ कसरी पठाएको थियौँ हामीले बनाएर होइन त्यो रोजगारदाताहरूले नै जो इथिकल छन् ती हामी कहाँ देशमा आउने श्रमिकहरूको कुनै किसिमको आर्थिक वर्णन नहोस् उनीहरू चाहिँ इथिकल एक रुपियाँ पनि पैसा खर्च नगरिकन आउनु भनेर जो उहाँहरूले राख्नुहुन्थ्यो त्यो मान्छे हामीले पठाइरहेका थियौँ अहिले पनि आजको दिनमा पनि पासपोर्ट बनाउनदेखि लिएर काठमाडौँ आते जातेदेखि लिएर उसका जति पनि बस्ने खाने जति यहाँ विदेश जानलाई तयारी गर्नलाई कति खर्च हुन्छ त्यो खर्चसहित टिकटको पैसा भिजाको पैसा हाम्रो सेवा शुल्क सबै रोजगारदाताले दिइरहेछन् त्यो कान मलेसिया लगायत केही देशहरूमा छन् त्यो त्यहाँको चाहिँ त्यो चाहिँ त्यो कम्पनीहरू चाहिँ एथिकल रिक्रुटमेन्ट प्रोसेसभित्र रहेका सप्लाई चेनभित्र वर्ल्ड अल ओभर द वर्ल्ड मल्टिनेसनल कम्पनीहरू जो सप्लाई चेनभित्र रहेका छन् त्यो सप्लाई चेनभित्र रहेका कम्पनीहरूको चाहिँ के छ के हुन्छ भने उनीहरूको रेस्पोन्सिबिलिटी रेस्पोन्सिबिल बिजनेस अलायन्सको जुन आफ्नो नर्म्सभित्र रहेका हुन्छन् र उहाँहरूले चाहिँ सबै कामदारको खर्च चाहिँ सबै तिर्दिनुपर्छ है हामीले भनेर उहाँहरूले पठाउनुहुन्छ हाम्रा एजेन्सीबाट पठाएर हामी पठाइरहेछौँ

पाँचदेखि दस पर्सेन्ट पैसा त्यो चाहिँ त्यो पैसाको चाहिँ हामीले सबै इन्भेस्टमेन्ट गरेर पठाउँछ र उहाँहरूले अडिट गर्नुहुन्छ त्यहाँ पब्लिक अडिट गर्नुहुन्छ त्यो श्रमिकसँग अडिट गरेर अनि त्यो पैसा हामीलाई पछि रिटर्न हाम्रो पैसा लगानी गरेको पैसा सहित हाम्रो सेवा शुल्क सहित उहाँहरूले पठाउनुहुन्छ हामीले चा। चाहेर पनि पैसा उठाउनु सक्दैनौँ नाइन्टी पर्सेन्टले त पैसा तिरेका छन् तपाईँले भनेको जिरो कस्ट भनेर तोकिदिएछ अथवा दस हजार भनेपछि दस हजार जान सक्छ त तपाईँलाई आज पनि म त हिसाब खर्च सक्छु एउटा पासपोर्ट लगाउनु पाँच हजार खर्च हुन्छ मेडिकल गराउनु दस हजार खर्च हुन्छ पिडिओटी खर्च तपाईँको वारेन्टेसन टिकटको खर्च एउटा एभरेजमा चालिस पचास हजार छ एउटा व्यवसायले सेवा शुल्क हामीले माग गरेको जनादेखि माग गरेर आएको के हो भने हामी दुई वर्षको लागि पठाउँछौँ दुई वर्षको दुई वर्षमध्ये एक महिनाको सेवा शुल्क बराबरको हामीलाई पठा देऊ त्यो हामी राज्यलाई ट्याक्स तिर्छौँ त्यो श्रमिकको सबै कुरा चाहिँ डेस्टिनेसनमा गएका जिम्मेवारी लिएर त्यहाँका उनीहरूको समस्या सुल्झाउनको निमित्त हाम्रो कार्यालयहरू व्यवस्थित गरेर उहाँहरूको लागि हामी जिम्मा लिन्छौँ जति पनि ओभरअल खर्च भएको छ त्यो खर्च भएको यदि कामदारले केही अप्ठ्यारो पऱ्यो भने हामी जिम्मा लिन्छौँ त्यसको बिल भरपाई पनि सरकारलाई दिन्छौँ बिल भरपाई लिने व्यवस्था गरौँ दस हजार पनि जान सक्दैन जिरो कस्टमा पनि जान सक्दैन भनेकै छौँ किनभने सरकारले आफैले पठाउँछ तपाईँको इजरायल पठाइरहेछ तपाईँको कोरिया पठाएको कोरिया पठाउँदा आज दुई लाखको फेरि यो कुरा फ्री फ्री भिसा टिकटको अवधारणा नै गलत रहेछ गलत छ त किन सरकार आफैले सम्झौता गरेको ठाउँमा फ्री भिसा फ्री टिकटमा पठाउन सकेको छैन भने अनि व्यवसाय सरकारले त दोष तपाईँहरूलाई देखाइराखेको छ होइन तपाईँहरूले चर्को शुल्क असुली गर्नुभयो ठगी गर्नुभयो व्यथिति मचाउनु भयो फ्री भिसा फ्री टिकटमा पनि भनेर आफैलाई हेर्नु सरकारले पनि त मान्छे केही देशमा त मान्छे पठाउँछ नि त कोरिया पठाउँछ तपाईँ इजरायलमा पठाउँछ त्यहाँ चाहिँ पैसा नलिकन हेरौँ तिनीहरूको हिसाब हेरौँ भने पाँच लाख छ लाखहरू जान्छ त थाहा छ त्यो ट्रेन स्कुल यहाँ पढ्न बस्न खर्च सबै लाग्यो भने पाँच छ लाख काटेको हुन्छ अझ उनीहरूले देखिदेखि लिने चाहिँ जस्तो टिकटको पैसा डलर साट्नेदेखि लिएर विभिन्न त्यहाँ उनीहरूको विभिन्न प्रोसेस खर्च दुई लाख हुन्छ सरकारले आफूले सम्झौता गरेर पठाउनु ठाउँ त पैसा तिरेर पठाउनु पर्दो रहेछ भने व्यवसायले जिरो कस्टमा पठाउँछ भनेर चाहिँ सरकारले चाहिँ त्यस्तो पोलिसी बनाउनु हुन्छ त फैला तँ त श्रमिकहरूलाई शोषण हुन्छ देखिँदै ठगी हुन्छ जिरो भन्दैछ बिल दिनु पर्दैन पैसा जति लिँदा चाहिँ हामीले देख्ने गरी त्यस्तो त्यो छैन नर्मल धेरै मान्छेहरूले चाहिँ चाहिँ जिरो कष्टमा पनि पठाइरहेछन् कम पैसा नै पठाएको छौँ हामी कति साथीहरूले हामीले इमान्दार ढङ्गले मान्छे कममा पनि पठाएको छ सबैले चार लाख लियो भने त होइन नि त दुई लाख लियो भने नि होइन नि त जिरोमा नि पठाछौँ दस हजार पनि पठाछौँ बिस हजार पनि पठाएको छौँ पचास हजार पनि पठाएको छौँ एक लाख पनि पठायो होला कोही भनेको दुई लाख पनि लिएर गयो होला त्यो त्यो फरक पाठ हो तर त्यसको प्रमाण भएन त्यसलाई व्यवस्थित गर्नको निम्ति त अब हामीले के भने सेवा शुल्क तोगौँ त्यसलाई त्यो संस्थागत रूपमा त्यसको कारोबार त्यो व्यवसायको सेवा शुल्क सहित अब लागत कस्ट कुन कुन शीर्षकमा कति खर्च हुन्छ ब्रेकडाउन गरौँ त्यो पैसा चाहिँ ब्याङ्किङ च्यानलबाट चाहिँ अब तो तो के गरौँ भने ब्याङ्कबाट लोन दिउँ उहाँहरूलाई अहिले मिटरबाजीको खास सरकारले बजेटमा ल्याएसके ल्याएको पनि छ बजेटमा ल्याएको छ नि त्यसलाई हामीले कार्यान्वयन गरौँ भनिरहेको छौँ किनभने त्यो गर्दाखेरि के हुन्छ भने त्यो जाने श्रमिकहरूमा तपाईँले भनेको ठुलो पैसाले हाम्रो व्यवसायले जुन आरोप लगाएर त्यो वास्तवमा हामीले लिएको होइन पैसा लिएको चाहिँ के अनि खर्च एक्चुअल खर्च लाख सवा लाख खर्च टोटल तपाईँले काउन्ट गर्नु खर्च भइरहेको छ त्यसमा त्यो मिटर बाजीहरूले के गर्छन् गाउँको विचालयहरूले विचालयहरूले के गर्छन् आफै त्यहाँ मिटर बाजी आफै उनीहरू सबै गरेर हुन्डी मुन्डी गरेर त्यसको दोबर पैसा जुन छ यो असफल भइसकेको असफल भयो यो विकल्प खारेज गर्नुपर्छ र अब यसलाई ट्रान्सपेरेन्ट गर्नुपर्छ र सकेसम्म बिस्तारै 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 अब एक्चुअल कस्ट लागत कस्ट निर्धारण गरेर त्यो लागत ष्ट निर्धारण गरेर कतिपय देशमा श्रम सम्झौता गर्दाखेरि चाहिँ ल तिम्रो देशबाट हाम्रो व्यवसायले कामदार पठाउँदा यो शीर्षकमा यदि खर्च खर्च भइरहेको छ यसलाई जिरो बनाउन तिमीले कार्यान्वयन गर्नुपर्छ अथवा डेस्टिनेसन कन्ट्रीहरूलाई चाहिँ हाम्रो सरकारले के भन्नुपर्छ भने कामदार पठाउनको निमित्त तिमीहरू तिमीहरूले चाहिँ त्यो तिमीहरूले हामीसँग गरेका सम्झौताहरूको पोलिसी एडोप्ट गर्नु त्यो चाहिँ कार्यान्वयन गर्नु पर्यो सँगसँगै जिरो दिनु पर्यो जिरोसँग जिरो दिनु पर्यो नदिनु भए एक्चुअल कस्टमा चाहिँ आउनु पर्यो भनेर सरकारले पनि भन्नु पऱ्यो हामी त्यो कार्यान्वयन गर्न हामी इमान्दार छौँ हामी पठाउन सक्ने कन्डिसन छैन छैन त्यो त्यो सबैभन्दा मार श्रमिकलाई परेको छ अन्तिम अब यो जुन वैदेशिक रोजगारीमा अनिवार्य सय यो प्रावधान छ नि होइन यो चाहिँ गएको वर्ष पनि सरकारको दयाले तपाईँहरूको तिन सय कति दसवटा म्यान पावर कम्पनी जोगिए हजुर हरेक वर्ष सयजना पठाउन नसक्नेले सरकारलाई मोटो रकम बुझाउनु पर्ने हो कि सरकार कहाँ धाउनु पर्ने हो कि विभिन्न लबिङ गर्नुपर्ने बाध्यता यो कति उपयुक्त छ होइन यो रकमै बुझाउनु त तिनले सय नबुन्ने काँडा बुझाउँछन् र त्यो त लाइसेन्स नजाउनु पर्ने लाइसेन्स जगाउनको निम्ति हामी जहिले पनि गिड र त्यो असार मसन्त आएपछि मन्त्रालय प्रधानमन्त्री कार्यालय सम्बन्धित नेताहरूकोमा धाउनुपर्ने बाध्यता छ यो अव्याली यो त त्यो नसक्नेले पठाउन सक्नेले त काँडा त त्यो पैसा त लिएर हिँड्छ त त्यस्तो त्यस्तो अनितिक कुरा पनि गर्नु भएन तर के वास्तवमा चाहिँ कुरा के हो भने यो प्रावधानै गलत छ हामीले सयजना कामदार पठाउन नसक्यौँ कुनै पनि तपाईँको तपाईँको बिजनेस गर्न दिएको छ भने तैँले यति गर भन्ने त होइन नि त कुनै वर्ष हाम्रो व्यवसायको प्रकृति कस्तो छ भने कुनै वर्ष मान्छे हजार लगिदिन्छ दुई वर्ष चुपल आएर बस्दिन्छ हाम्रो कम्पनीको संख्या तपाईँहरूको सङ्घीय आबद्ध भएको संख्या हामीसँग अहिले लगभग नौ सय नब्बे पुगे होला हरेमा दर्ता भएको कतिपय कारबाही परेका छन् के गर्छन् एक्टिभ केही नभए पनि साढे आठ सयदेखि नौ सय हामी व्यवसाय छौँ आठ सय साढे आठ सय हामी व्यवसायहरू एक्टिभली अहिले काम गरिरहेका छौँ तर त्यति मध्येमा मैले तपाईँलाई अलिकति जोडेँ यो सयको सङ्ख्याको प्रावधान अव अव्याक किन छ भने कुनै वर्ष मान्छेले पाँच सय पठाउँला कुनै वर्ष एक एकजना नपठाउन सक्छ किनभने त्यो कम्पनीको प्रकृति कस्तो हुन्छ सडन सबै ठाउँ सबैको एक्सेस हुँदैन नि त सडेन कम्पनीहरू चाहिँ एग्रिमेन्ट गरेर कम्पनीले त माग आयो भने माग हुन्छ फेरि ती कम्पनीहरूले कस्तो एग्रिमेन्ट गरेका हुन्छन् भने ल तिम्रो कम्पनीबाट हाम्रो कम्पनीले हामी तिमीलाई कति चाहिन्छ बिजनेस हामी दिन्छौँ तर तिमीले अरू मान्छे लानु पाउँदैन भने हामी त्यो पनि मान्न त पऱ्यो नि त त्यसो मान्न पऱ्यो भने कुनै वर्ष हजार पठाइदिएँ उसले चाहिँ दुई वर्षसम्म उसले पैसा तिर्दै दुई वर्ष मान्छेले हाम्रो चाहिँ कस्टहरू उनीहरूले तिर्दैन हामी चाहिँ जिरो के अरे नलैकन के अरे मान्छे एकजना नुढाइकनै बस्नुपर्ने बाध्यता नि हुन्छ नि त त्यो त नियमले त काम गरेन अनि अर्को जोखिम के हुन्छ भने सयजना निमित्त नि जस्तो पनि काम भए जस्तो गरिदिने भएन पारिश्रमिकदेखि लिएर उसको जीवन के असुरक्षा हुन्छ त्यहाँ यो अव्यावहारिक भयो त्यहाँ यो लाइसेन्स बचाउन मान्छेले जे पनि गर्न सक्छन् भन्ने यो चाहिँ तपाईँहरूले ल्याउनु भएको हो ठुला माछाले साना माछा खानलाई साना व्यवसाय सक्नले ल्याओ वैदेशिक रोजगारी व्यवसायले नै भन्छन् क्या यो चाहिँ के नेपाल संशोधन ऐन गर्न बनेको विधेयक दुई सालमा चाहिँ जुन ल्यायो फास्ट्यागबाट ल्याइयो त्यो बेलामा हामी व्यवसायलाई थाहा थिएन तर त्यो बेलाको नेतृत्वले पनि त्यसलाई अलिकति सङ्घको नेतृत्वलाई कन्भिन्स गर्न सकेन त्यो विषयमा चाहिँ पहल कदमी गर्न पनि सकेन त्यो कमी कमी चाहिँ रह्यो तर जे भए पनि यो प्रावधान मन्त्रालयले बनाउँदा पनि बनाउनु हुने थिएन हुने थिएन किनभने एउटा व्यवसायलाई लाइसेन्स दिइसकेपछि तैँले यो गर भनेर भनिरहनु हुँदैन बरु त्यसको मापदण्ड क्राइटेरियाहरू बनाउने अरू क्राइटेरिया बनाउनु सकिन्छ होइन इथिकल कसरी इथिकल बनाउने त्यो क्राइटेरिया बनाउन सकिन्छ तर त्यो सयको सङ्ख्या गलत थियो त्यसमा त्यसलाई केही नेपाल संशोधन ऐनमा फेरि हामीले चाहिँ पठाएको छौँ त्यो पठाएको नै डेढ वर्ष हुन लागिसक्यो तर त्यो डेढ वर्ष एक एक डेढ वर्ष डेढ वर्ष हुन लाग्यो त्यसको चाहिँ नेपालमा कानुनहरू बन्ने प्रक्रिया यही नै छ त्यहाँ यो गलत छ यसलाई यो चाहिँ संशोधन गरेर सबैले गर्ने तर त्यसलाई बरु अनुगमन गरेर व्यवसायलाई व्यवस्थित गर्ने अथवा यी जति पनि भएका कुराहरू सरकारलाई जे कन्फिडेन्स लाग्दैन अथवा सरकार व्यवसायले के गलत गर्यो कि भन्ने लाग्छ भने त्यतातिर चाहिँ हामी फोकस न तर यो खारेजको छैन खारेज गर्नुपर्छ यो प्रसेसन छ त्यसलाई चाहिँ सरकारले क्याबिनेटले पार्लियामेन्टले विधायकहरूले चाहिँ यसलाई चाहिँ यो चाहिँ यो त्यो हटाउनु हटाउनको निमित्त चाहिँ उहाँहरूले पनि यो विषयमा चाहिँ संसद भन्नाले त्यो भएको पास गर्नुपर्छ भन्ने हो हस् समय दिनुभयो यो समय सम्वादलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि एकदम हार्दिक धन्यवाद जुन अहिले समस्या विषय वैदेशिक किनभने आजको आवश्यकता वैदेशिक रोजगार चाहिँ नचाहँदा नचाहँदा अनिवार्य बाध्यता जस्तो भयो भएको छ नेपाली श्रमिकहरू भन्छ र उहाँलाई संस्थागत पठाउनको निमित्त अथवा उहाँहरूको सुरक्षाको निमित्त हामी कसरी बनाउन सक्छ भन्ने विषयमा समस्या विषयमा तपाईँले यो संवाद मार्फत चाहिँ जुन जनतामा जुन लानको लागि समय दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद धन्यवाद दर्शमिन उहाँ हुनुहुन्थ्यो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र भण्डारी वैदेशिक रोजगारी आजको बाध्यता हो सरकारले स्वदेशमै रोजगारी सिर्जना गर्ने बताए पनि आवश्यक रोजगारी पारिश्रमिक लगायतका विभिन्न कारणले गर्दा श्रमिकहरू विदेशिनुपर्ने बाध्यता छ रेमिट्यान्समै मुलुक अडेको छ कारणले पनि यो क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले थप पहल कदमी चाल्नु जरुरी छ फेस टु फेस यहीँ सकिन्छ बिदा दिनुहोस् नमस्कार